डेमोक्रेसीमा कम्पिटिसन हुन्छ, होस्टाइलिटी होइन। दुश्मनी अहिलेको सरकारले, अहिले गठबन्धनमा भएका पार्टीले दुश्मनीतिर राजनीतिलाई लान खोजिया छन्। म तपाईँहरूलाई किन यो भन्दैछु भने, यो राजनीति गरेको होइन। हाम्रो समाज स्वस्थ प्रतिस्पर्धातिर जाने कि दुश्मनीतिर जाने, कहिले जात जातका नाउँमा, कहिले धर्मका नाउँमा, कहिले भूगोलका नाउँमा नेपालीलाई भिडाउन खोजिन्छ, यहाँ सेन्टिमेन्टमा ल्याउन खोजिन्छ। हाम्रो पहिचान, हाम्रो पहिचान भनेर नेपाली पहिचान, हामीले खोज्नुपर्ने नेपाली पहिचान हो, जात जातका पहिचान यो भनौँ भने एकले अर्कालाई घृणा गर्यो, यसरी नेपालीलाई फुटाउन विभाजित गर्न खोजिएको छ। हाम्रो देश विविधतायुक्त देश छ, सर्वोच्च शिखर सगरमाथादेखि अनेक उच्च हिमशृङ्खलादेखि 58 मिटर मात्रै समुद्र सतहभन्दा माथिको लोल्यान्ड हामीसँग छ। यस्तो विविधता छ केही किलोमिटरको डिस्टेन्समा, एरोनोटिकल माइल्सको हिसाबले भन्यो भने लेस देन 100 एरोनोटिकल माइल्स, त्यो डिस्टेन्समा हामीसँग यो डाइभर्सिटी छ, जियोग्राफिकल डाइभर्सिटी, नेचुरल डाइभर्सिटी, बायोडाइभर्सिटी, एन्ड देयर आर सो मेनी अदर डाइभर्सिटिज। सिमिलरली वी हेभ सोसल डाइभर्सिटी, नेपाल इज द कन्ट्री अफ डाइभर्सिटी, डाइभर्सिटी इज आवर रिचनेस, इज आवर प्रोपर्टी। त्यस कारण कल्चरमा डाइभर्सिटी छ, अनेक चिजमा डाइभर्सिटी छ, डाइभर्सिटी हाम्रो सम्पदा हो, यसमा हामीले गर्व गर्नुपर्छ, यसलाई मिलाएर राख्नुपर्दछ र अगाडि बढाउनुपर्छ।